हेलो एभ्रीवान, नमस्ते। आज म हजुरलाई फिस करी बनाएर देखाउँदैछु। सुरुमा मैले फिसलाई फ्राई गरेँ, तेलमा तारेँ होइन। यो माछालाई चाहिँ मैले पहिले मेरिनेट गरेर राखेको थिएँ। यो चाहिँ बासा माछा हो। बासा माछा एकदमै मिठो हुन्छ, मलाई एकदमै मनपर्छ। धेरै जसो बनाइरहेको हुन्छु मैले। अनि त्यसपछि मैले कराहीमा तेल हालेँ, मेथी हालेँ, प्याज हालेँ, त्यसपछि टमाटर हालेँ, नुन बेसार सबै कुराहरू त्यसमा हालेँ मैले होइन। अनि त्यसपछि यो मैले ओखलमा कुटेको मसला, तोरी, खुर्सानी अनि लसुन अदुवा भयो त्यो हालेँ। माछा बनाउँदा चाहिँ हरियो खुर्सानीको पिनेर हाल्दा एकदमै मिठो हुन्छ नि त। अनि धेरै जस्तो मैले त्यसरी नै पिनेर हालिरहेको हुन्छु, मलाई एकदमै मनपर्छ। त्यसपछि मैले मसला पाकिसकेपछि पानी हालिदिएँ, पानी ग्रेभीको लागि, माछाको झोलको लागि होइन। त्यो झोल नै धेरै मिठो हुन्छ नि त माछाको, जाडो मात्रै पनि। अनि यहाँ झोल पानी उम्लियो, झोल उम्लिरहेछ। त्यसपछि मैले माछा अघि फ्राई गरेको माछा हालेँ त्यसमा। माछा हेर्दै, माछा बनाउँदा बनाउँदै एकदमै भोक लाग्छ मलाई त, एकदम मनपर्छ नि त माछा। अनि त्यसपछि लगभग पाक्न थालिसकेको छ यो माछा, हेर्नु। त्यसपछि मैले धनियाँ हालिदिएँ। धनियाँ हालिसकेपछि यो माछा अलमोस्ट रेडी भइसकेको छ। रेडी नै भइसक्यो भने पनि हुन्छ। ल हेर्नु, रेडी भइसक्यो। हेर्दै कस्तो मिठो छ है, खाउँ खाउँ लाग्दैछ। अनि यो माछालाई मैले अनि भात, करेलाको चटनी अनि गाभाको तरकारीसँग सर्भ गरेको छु। थ्याङ्क यू सो मच।